यहाँ तपाईहरु शिक्षा मन्त्रीले भेट्न जानुभयो त्यतिबेला तपाईहरु 30 जना स्टुडेन्ट जानुभएको थियो कलेजको 30 जना जानुभएको थियो तर जब एक्सपल्सन गरियो तब 4 जनालाई मात्रै छनौट गरेर चाहिँ एक्सपल्सन गरियो किन जस्तो लाग्छ तपाईँ गर्नुभयो त्यो चाहिँ थियो कलेजको लागि भनेर तपाईले स्टार्ट गर्नुभएको थियो तर कहीँ न कहीँ गएर चाहिँ जुन यो नरेसन छ जुन यो अब तपाईको लडाई छ है त्यो चाहिँ तपाईहरु 4 जनामा मात्रै सीमित भयो है कलेजको कुरा आएन कलेजको जुन कुरा मुद्दामा तपाईहरु लड्नु भएको थियो त्यो चाहिँ ब्याक भन्ने सोच्दछ कि हाम्रो जुन स्टुडेन्ट्सहरु हुन्छ जुन हाम्रो विद्यार्थीहरु हुन्छ उनीहरुको काम चाहिँ कलेजमा गएर पढ्नु हो न कि प्रोटेस्टहरु गर्नु आन्दोलन गर्नु होइन त्यो प्रश्नमा त त्यसमा त फेरि यो प्रश्न खडा हुन्छ जुन अगाडिबाट मैले प्रश्न सोधेको छु है तपाईलाई पोलिटिकली मोटिभेटेड कुरा हो भनेर चाहिँ सरकारको रुलिङ पक्षले भनिराख्दाखेरि नै तपाईहरुको जब विजयी हुनुभयो तपाई त्यो कोर्टमा त्यति बेला चाहिँ पोलिटिकल पार्टीको मान्छेहरु आउनु भनेको नै पोलिटिकली मोटिभ। नमस्कार सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। 2021 मा एउटा मुद्दा धेरै छाएको थियो जो सिक्किम गभर्नमेन्ट कलेज गेजिङका 4 विद्यार्थीहरूलाई कलेज प्रशासनले निष्कासन गरेको मुद्दालाई लिएर थियो र त्यस विद्यार्थीहरूले उच्च न्यायालयमा पनि आफ्नो केस राखेको थियो र डिसेम्बर महिना 2021 को डिसेम्बर महिनामा गएर उच्च न्यायालयले त्यस निष्कासन आदेशलाई खारेज गरेको थियो र ती 4 विद्यार्थीहरूलाई कलेजमा पुनः बहाली गरेको थियो र यसलाई लिएर हामीले ती 4 विद्यार्थीहरूसँग कुराकानी गरेका छौं। यस निष्कासन आदेशलाई लिएर उच्च न्यायालयको आदेशलाई पनि लिएर र अन्य धेरै मुद्दाहरूलाई लिएर ती 4 विद्यार्थीहरूसँग हामीले कुराकानी गरेको छौं र यो कुराकानीलाई हेर्नुहोस् यो अन्तर्वार्तामा। र तपाईहरु सबैलाई स्वागत छ यस अन्तर्वार्तामा है तपाईहरुसँग हामी धेरै कुराकानी गर्नेछौँ र मेरो पहिलो प्रश्न भन्दा पनि म तपाईहरुबाट जान्न चाहन्छु यो जो होल इभेन्ट भयो 2 फेब्रुअरी 2021 देखि लिएर आज 19 फेब्रुअरी 2022 सम्म यो बीचमा के इभेन्ट्सहरु भयो त्यो तपाईले ब्रिफली बताइदिनुहोस्। सर्वप्रथम त धेरै धन्यवाद सिक्किम क्रोनिकललाई। आजकै दिन पोहोर साल अथवा अर्थात् 19 तारिक फेब्रुअरीको दिन चाहिँ हामीलाई यो जुन व्यवस्था छ निरङ्कुश व्यवस्थाले अप्रजातान्त्रिक ढङ्गमा भनौँ अथवा हामीलाई कुनै एउटा सेल्फ डिफेन्सको ग्राउन्ड नदिकन एकैचोटि हामीलाई चाहिँ कलेजबाट एक्सपेल गरेको थियो। किन चाहिँ एक्सपेल गर्यो भन्दाखेरि चाहिँ हामीले के मागेको थियौँ भन्दाखेरि हाम्रो जुन चाहिँ सिक्किम गभर्नमेन्ट कलेज गेजिङ छ सिक्किम गभर्नमेन्ट कलेज गेजिङमा चाहिँ इन्फ्रास्ट्रक्चर जुन चाहिँ एकदमै नाजुक स्थितिमा छ कि क्लासरुमहरू सबै चुने थियो त्यतिखेर क्लासरुम चुने थियो साइड बाई साइड डेस्क एन्ड बेन्चेसको कमी थियो यस्तो तमाम समस्याहरू थियो र यो समस्यालाई एड्रेस गरिदिनु भनेर चाहिँ यो जुन चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि यो हाइलाइटमा लाइमलाइटमा आएको भनेको चाहिँ 2 फेब्रुअरीदेखि यताको कुरा मात्रै छ तर जुन चाहिँ स्ट्रगल चाहिँ त्योभन्दा अगाडिदेखि नै सुरु भएको थियो र अगाडि के भयो त्यसमा म जान चाहिनँ र यसरी हामी यो इन्फ्रास्ट्रक्चरको डिमान्डलाई लिएर चाहिँ 2 तारिकको दिन गान्तोक सेक्रेटेरिएट अथवा एडुकेसन डिपार्टमेन्टमा गएका थियौँ र त्यहाँनेरि हामीले जानुभन्दा अगाडि हामीले अगाडिबाट नै इन्फर्म गरेका थियौँ स्टेटका एडुकेसन मिनिस्टर साथसाथै जति पनि कन्सर्न डिपार्टमेन्टका जति पनि अफिसियल्सहरू हुनुहुन्छ ब्रास लेभल अफिसियल्सहरूलाई पनि इन्फर्म गरेका थियौँ र हामी उहाँहरूलाई भेट्ने भनेर गयौँ र 2 तारिकको दिन जब हामी लगभग 35 जना विद्यार्थीहरू एडुकेसन डिपार्टमेन्ट पुग्यौँ त्यहाँ पुगेपछि हामीलाई थाहा भयो कि शिक्षा मन्त्री जो हुनुहुन्छ वर्तमान शिक्षा मन्त्री उहाँ चाहिँ अगाडि नै अफिस छोडेर गइसक्नु भएको थियो र अब हाम्रोमा अर्को के अल्टरनेटिभ पनि थिएन हामी चाहिँ त्यही दिन गएर त्यही दिन फर्किने भनेर गएको थियौँ तर शिक्षा मन्त्री नभेट्दाखेरि हामीले त्यहीँनिर बस्नुपर्ने अवस्था सिर्जना भयो। किन चाहिँ सिर्जना भयो भन्दाखेरि चाहिँ हामीले फर्स्टमा जो एसिएस हुनुहुन्छ एडुकेसन डिपार्टमेन्टका उहाँसँग चाहिँ बात गऱ्यौँ तर उहाँसँग बात गर्दाखेरि चाहिँ उहाँको जुन चाहिँ रेस्पोन्स थियो त्यो रेस्पोन्स चाहिँ एकदमै अनएक्सेप्टेबल थियो। म गर्न सक्दिनँ आई क्यान डु भन्ने खालको यस्तो खालको उहाँले रेस्पोन्स दिनुहुँदै थियो। सो यो हुँदाखेरि उहाँको यो प्रकारको रेस्पोन्सले गर्दाखेरि यो उहाँको यो इरेस्पोन्सिबल एटिट्युडले गर्दाखेरि हामी त्यो दिन त्यहीँनिर बस्ने हामीले निर्णय गऱ्यौँ र यसरी 3 तारिक पनि हामीले एडुकेसन मिनिस्टरलाई पर्खेर हामी बाहिर बसिरह्यौँ 4 तारिक पनि यसरी पर्खिरह्यौँ र हामीलाई पुलिस डिपार्टमेन्ट साथसाथै शिक्षा विभागका थुप्रो मतलब ब्रास लेभल अफिसियल्स अरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ के मेसेज कन्भे गर्नुभयो भन्दाखेरि चाहिँ एक दिन उहाँहरूले भन्नुभयो कि एडुकेसन मिनिस्टरको हेल्थ एकदमै मतलब नाजुक भएको छ यो कारणले गर्दा उहाँ चाहिँ ट्रिटमेन्टको लागि जानुभएको छ भनेर उहाँले भन्नुभयो। फेरि भोलिपल्ट आउनुभयो उहाँको कोही आफन्त खस्नु भएको छ सो अब उहाँ त यहाँ आउन सक्नु हुँदैन भन्ने यस्तो खालको मतलब जति दिन बित्दै गयो त्यति नेरेटिभ पनि चेन्ज हुँदै गयो उहाँहरूको। अन्त जुन चाहिँ 4 तारिक भएको थियो 4 तारिक बिहान हामी तल जनता भवनमा बसेका थियौँ बेलुका र बिहान उठेर माथि आयौँ र त्यो दिन हामीलाई वास्तवमा याद पनि थिएन हामी विद्यार्थीहरू हौँ हामी त पढ्नुको लागि कलेज जान्थ्यौँ सो जुन चाहिँ प्रपर इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दा डिमान्ड गर्न गएको थियौँ र हामीलाई याद पनि थिएन हामीलाई त्यो मतलब पनि थिएन
त्यो दिन चाहिँ के रहेछ भन्दा एसकेएमको फाउन्डेसन डे रहेछ र त्यो दिन चाहिँ हाम्रो जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँले चाहिँ लाइभमा चाहिँ लगभग 1.5 घन्टाको भाषण दिँदै गरेको कुनै हाम्रो जो सङ्घर्षरत साथीहरू थिए उहाँहरूले चाहिँ हामीलाई देखाउनु भयो त्यहीँनिर 4 फेब्रुअरीको दिन। त्यहाँदेखि चाहिँ अब हामीलाई याद भयो कि यो जति पनि नेरेटिभहरू अगाडि आउँदै थियो त्यो ढाँटेको रहेछ भनेर। अन्त फेरि त्यो दिन पनि हामीले पर्ख्यो। त्यसको भोलिपल्ट 5 तारिकको दिन पनि हामीले त्यहीँनिर एडुकेसन डिपार्टमेन्ट बाहिर त्यहाँनिर हाम्रो फिमेल कलिगहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पर्खिरह्यौँ तर उहाँ आउनु भएन। र 5 तारिकको दिन चाहिँ हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि चाहिँ हामी एकपल्ट फेरि जानेभित्र एसिएसलाई रिक्वेस्ट गर्ने कि एडुकेसन मिनिस्टरसँग मास चाहिँ अब हाम्रो जुन चाहिँ मेसेज छ यो कन्भे गरिदिनु भनेर। र हामी 5 तारिकको दिन फेरि भित्र गयौँ। भित्र गएर लगभग एसिएससँग हाम्रो 1 घन्टाको हाम्रो डिस्कसन भयो र त्यो डिस्कसनमा नि सल्युसन भएन। त्यो नहुँदाखेरि चाहिँ हामी त्यो एडुकेसन डिपार्टमेन्ट बाहिर अथवा एसिएसको रुम बाहिरपट्टि जुन चाहिँ कोरिडर छ कोरिडरमा हामी त्यहीँनिर बसेका थियौँ। र यसरी एकछिनमा पुलिस डिपार्टमेन्टहरू आयो, पुलिस डिपार्टमेन्टबाट पुलिस पर्सनल्सहरू आएर एसिएसलाई रेस्क्यु गरेर उनीहरूले यो टर्म युज गरेको थियो रेस्क्यु। अब हामी एज इफ वी आर टेरोरिस्ट रेस्क्यु गरेर त्यहाँबाट लानुभयो। र यसरी त्यहाँनिर चाहिँ जुन माथि एजुकेसन डिपार्टमेन्टले छ त्यति बेला चाहिँ भन्नुभएको छ कि तपाईँहरूले उहाँलाई हातपात गर्नुभयो भनेर, त्यो कतिको सही छ? हामी जब हामी भित्र पस्यौँ, भित्र बस्ने सिलसिलामा चाहिँ उहाँले भन्नुभयो 6 जना जस्तो भित्र आउनु, त्यहाँबाट अरू दैलो बन्द गर्नु, अरू बाहिरै बस्नु भन्नुभएको थियो। हामीलाई याद थियो यो जुन प्रकारको अब हामीले अगाडि विगतमा पनि फेस गरेका छौँ। सो यो डिपार्टमेन्टहरूको यो एटिट्युड चाहिँ हामीलाई राम्रोसँगले याद थियो र हामीले चाहिँ दैलो बन्द गर्न दिएका थिएनौँ। जति पनि हाम्रो कलिगहरू हुन्थ्यो साथीहरू उनीहरू त्यो दैलोको बाहिरपट्टि उभिएर भित्र हामी जे हुँदै थियो डिस्कसन त्यो हेरिरहनु भएको थियो। अनि त्यहाँनिर चाहिँ जो एसिएस मात्रै हुनु नथ्यो, एडुकेसन डिपार्टमेन्टका डाइरेक्टर उहाँ पनि हुनुहुन्थ्यो, अनि चिफ इन्जिनियर पनि सायद त्यहाँनिर उपस्थित थियो उहाँको पनि। र हामीले चाहिँ यसरी डिस्कसन गरेको थियौँ र उहाँ चाहिँ अब हामीभन्दा निकै टाढो बस्नुभएको थियो। अब कोभिडको समय थियो, सो हामीले पनि त्यो मेन्टेन गरेका थियौँ डिस्टेन्स। यो एकदमै फेक एलिगेसन हो त्यो। र यसरी अब उहाँलाई रेस्क्यु गरेर लग्यो र हामी फेरि त्यहीँनिर बसिरह्यो। हाम्रोमा केही अल्टरनेटिभै थिएन। अब रुममा बस्यौँ भने हाम्रोमा स्टुडेन्टकोमा हाम्रो त्यो रुममा तिर्ने भाडा पनि थिएन र अगाडिसम्म त हामीले होटेलबाट खाना ल्याएर खाँदै थियौँ। त्यतिखेर हाम्रोमा त्यो पैसा पनि सकेको थियो र खाना पनि नखाए हामी बसिरहेको थियौँ। लगभग 10:30-11 बजेको थियो। त्यतिखेर चाहिँ अचानक एडुकेसन डिपार्टमेन्टको लाइट मारियो। लाइट मारेर चाहिँ अब माथिबाट गटङ्ग कुद्ने आवाज आयो र बादमा बुझ्दाखेरि चाहिँ पुलिस डिपार्टमेन्टबाट पर्सनल्सहरू आउनुभएको रहेछ र उहाँहरूले चाहिँ आएर अब बत्ती गएको बेलामा अँध्यारोमा कहाँ हामी बसिरहेको थियौँ भुइँमा, यस्तोतिर टेकेर जिउतिर टेकेर यसरी घिसार्दै यसरी हामीलाई त्यहाँबाट डिटेन गरियो त्यो दिन राति। र यसरी अब हामी 2 जना प्रवीण बस्नेत र प्रवीण शर्मालाई चाहिँ लगेर सदर थानामा हालियो। अनि हामी माथि अनगन्ती यो फेब्रिकेटेड चार्जेसहरू हामी माथि लगाइएको छ। त्यो केस अझै पनि हाइकोर्ट हाम्रो सेसन कोर्टमा छ र अझ पेन्डिङ छ। र अब अरू साथीहरूलाई चाहिँ त्यही दिन बेलुका धम्की दिएर डर देखाएर सिलगढी लान्छु तँलाई, कुनै कहाँ लान्छु तँलाई भनेर पुलिसबाट चाहिँ यस्तो खालको डर देखाएर ठुलो अरू जग्गातिर नै लगिएछ। र यसरी हामीलाई चाहिँ अब 6 तारिकको दिन रिलिज गरियो। जुन दिन बेलुका चाहिँ हाम्रो सिक्किमका अब एकदमै उच्च पदमा बसेका श्री ज्याकब खालिङले जो चाहिँ वर्तमान सिक्किम सरकारका चाहिँ राजनैतिक सचिव हुनुहुन्छ, उहाँले चाहिँ एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो। र त्यो प्रेस कन्फरेन्समा हामीलाई त्यो जुन चाहिँ दिल्लीको फार्म प्रोटेस्टसँग कनेक्ट गराएर चाहिँ हामीमाथि थुप्रो एलिगेसन्सहरू पनि लगाउनु भएको थियो। त्यो सबैलाई सर्वविदितै छ। र यसरी अब समय बित्दै गयो। हामी त्यो दिन 6 तारिक हामी रिलिज भयौँ, बेलमा रिलिज भएर चाहिँ 7 तारिक यता हामी गेजिङ गयौँ, घर गयौँ आफ्नो। र 8 तारिकदेखि हामी यसरी कलेज जान थाल्यौँ। र हाम्रो कलेजमा हामी फेरि पढाइ हामीले कन्टिन्यू गरिरहेका थियौँ। अचानक के भयो भन्दाखेरि 17 तारिकको दिन हाम्रो प्यारेन्ट्सकोमा लेटर आयो। त्यो लेटरमा के लेखेको थियो भन्दाखेरि त्यो चाहिँ प्रिन्सिपल अफिसबाट आएको थिएछ र तपाईँको छोरा सहित तपाईँ पनि 2 बजी प्रिन्सिपल अफिसमा चाहिँ उपस्थित भइदिने अनुरोध गरिन्छ, यस्तो प्रकारको लेटर थियो। र हाम्रो प्यारेन्ट्सहरू र हामी त्यो दिन 19 तारिकको दिन पुग्यौँ त्यहाँनिर कलेजमा। जब हामी कलेजमा पुगेर चाहिँ जुन चाहिँ प्रिन्सिपल अफिसमा पस्यौँ, त्यहाँभित्र पसेपछि डिस्कसन त के भन्नु, प्रिन्सिपलले भन्नुभयो सिधै आएर हामी तपाईँहरूको छोराहरूलाई हामी यसरी कलेजमा राख्न सक्दैनौँ, तसर्थ अब तपाईँहरूले लानुहोस् भनेर भन्नुभयो। त्यो कुरा क्लियरै भएन। त्यो हुँदाखेरि हाम्रो प्यारेन्ट्सहरूले भन्नुभयो के भन्नु खोज्नु भएको तपाईँले क्लियरली भनिदिनु भन्दाखेरि चाहिँ तपाईँको छोराहरू चाहिँ एक्सपेल गरिएको छ
अब उनीहरू चाहिँ यहाँनिर पढ्नु पाउँदैनन्, हामी सम्हाल्नै सक्दैनौँ तपाईँहरूको छोराहरूलाई भनेर यसरी प्रिन्सिपलले यो प्रकारले भन्नुभयो। र अब हामी पनि अब यस्तो मतलब आश्चर्य भयो, हामीलाई नै आश्चर्य लाग्यो। एउटा डिबेट डिस्कसनको एउटा डिस्कसन हुन्छ नि त, केही निर्णय लिनुभन्दा अगाडि डिस्कसन हुनुपर्ने हो। हामीलाई पनि हाम्रो जुन चाहिँ ग्राउन्ड अब के को ग्राउन्डमा निकालिएको त्यो पनि बताइएन। अनि हाम्रो प्यारेन्ट्सहरूलाई फोर्सफुल्ली लेटरहरू दिने कामहरू भयो, तर हाम्रो प्यारेन्ट्सहरूले त्यसलाई एक्सेप्टै गर्नु भएन। विदाउट डिस्कसन त्यसरी डाइरेक्ट अब अगाडि डिसिजन लिएको रहेछ, बादमा त्यो डिसिजन चाहिँ हामी माझ कन्भे गर्नु मात्रै बोलाइएको थिएछ र यसरी हामीलाई एक्सपेल गरियो त्यो दिन। अनि त्यसको बादमा चाहिँ हामीले एक महिना लगभग 1 महिनासम्म चाहिँ हामीलाई रिइन्स्टेट गरिन्छ होला सायदै भनेर हामी पर्खाइमा बस्यौँ, तर त्यस्तो कुनै प्रकारको त्यस्तो भएन। हामीलाई एउटा अप्रोच चाहिँ आएको थियो कि तिमीहरूले यदि सिक्किम सरकारका मुख्यमन्त्रीलाई गएर चाहिँ माफी माग्यो भनेदेखि चाहिँ त्यो अप्रोच चाहिँ कसकोबाट आएको थियो? जो लोकल उयोहरू हुनुहुन्छ, जति लोकल लिडरहरू हुनुहुन्छ एसकेएम पार्टीको, त्यहीँबाट आएको थियो हामीलाई कि तिमीहरूको चाहिँ यदि मतलब मुख्यमन्त्रीलाई अनि त्यहाँबाट कलेजका प्रिन्सिपललाई माफी माग्यो भने चाहिँ रिइन्स्टेट हुन्छ भन्ने यस्तो खालको भनाइ थियो हामीलाई। साथसाथै कति हामी 4 जना मध्ये 1-2 जनाको गाउँमा डल्लै अब जति पनि एसकेएममा सक्रिय रूपमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले मिटिङ गरेर चाहिँ उनीहरूलाई त्यो 2 जना साथीहरूलाई चाहिँ तिमीहरूले माफी माग्नै पर्छ, एकदमै माग्नुपर्छ, नभए तिमीहरूको के भनेर यसरी अब डर देखाउने यस्तो कामहरू पनि भयो। र हामी लगभग 1 महिनासम्म चाहिँ त्यसरी पर्ख्यौँ, तर मानेनौँ हामीले। अब हामीलाई त्यो अथेन्टिकेसनै थिएन, अब अथेन्टिक न्युज पनि हामीलाई त्यो मेसेज पनि कन्भे गरिएको थिएन। कोही एकजना आउँथ्यो यसो गर भन्थ्यो, अर्को आउँथ्यो यसो गर भन्थ्यो, र हामी त्यतिकै बसिरह्यौँ सायदै हामी रिइन्स्टेट हुन्छौँ होला भनेर, तर भएन 1 महिनामा। र हामी फाइनल्ली 19 मार्चको दिन चाहिँ हामीले अनरेबल हाइकोर्ट अफ सिक्किममा चाहिँ हाम्रो जुन चाहिँ केस हामीले पिटिसन फाइल गऱ्यौँ। र त्यो पिटिसनमा चाहिँ हाम्रो डिमान्ड के थियो भन्दाखेरि जुन चाहिँ एक्सपल्सन अर्डर छ हाम्रो यसलाई क्वास गरिनु पऱ्यो, यति मात्रै थियो हाम्रो डिमान्ड। र अब यसरी त्यो बिचमा चाहिँ हाम्रो लगभग 11-12वटा जस्तो हियरिङ भयो र फाइनल्ली 14 तारिकको दिन चाहिँ कोर्टबाट चाहिँ हाम्रो फेभरमा भर्डिक्ट डिसेम्बर 14 है। र यो होल इन्सिडेन्ट भन्दा इभेन्ट भयो है, त्यसमा सिरिज अफ इभेन्ट छ है। र जुन तपाईँहरूको मुद्दामा चाहिँ तपाईँहरू जुन एचआरडी डिपार्टमेन्ट है शिक्षा विभागको मन्त्रीसँग भेट्न जानुभएको थियो, जुन मुद्दा थियो त्यो मुद्दा चाहिँ मेन मुद्दा के थियो भन्दा चाहिँ कलेजको तपाईँको प्रब्लम, आफ्नो कलेजको प्रब्लम थियो है। र त्यो प्रब्लम चाहिँ कहाँसम्म चाहिँ आजको तपाईँको यो 1 वर्षको साल बितिसकेको छ है, कहाँसम्म चाहिँ त्यो पुरा भएको छ? त्यो तपाईँको जुन काम अड्केको कामहरू त्यो कहाँसम्म पुरा भएको छ? त्यो सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। अघि भाइले पनि भनिसकेको छ कि आजको दिन छ जुन चाहिँ 19 फेब्रुअरी छ, यसलाई हामी ब्ल्याक डेको रूपमा घोषित गर्न चाहन्छौँ। हामी सबैलाई थाहा छ वर्तमान सरकारले तपाईँको 14 जुलाईलाई चाहिँ स्टुडेन्ट राइट डेको रूपमा मनाउँछ। हामीलाई थाहा छ 2014मा जब गान्तोकमा विद्यार्थीहरूले फी ऱ्यापिडली हाइक भएको थियो, जुन चाहिँ भूतपूर्व सरकारमा फी ऱ्यापिडली हाई हुँदाखेरि त्यो फीलाई विरोध गरेका थिए, ताकि त्यो फी त्यो हिसाबले बढ्यो भने गरिबको छोराछोरीले तपाईँको कलेज पढ्न सक्दैनन् भनेर चाहिँ एउटा माग गरेको थिए। र त्यो क्रममा चाहिँ अहिलेको हेऱ्यो भने धेरै जस्तो प्रतिनिधिहरू, धेरै जस्तो विधायकहरू त्यो आन्दोलनमा गएर सक्रिय रूपले तपाईँको आफ्नो भागीदारी दिएका थिए। र त्यही व्यक्तिहरू जब अहिले सत्तामा छन्, त्यो व्यक्तिहरूले त्यो दिनलाई चाहिँ स्टुडेन्ट राइट डेको रूपमा मनाइरहेका छन् भने हामीलाई 19 फेब्रुअरीको दिन कलेजबाट निकालिएको छ। यो दिनलाई वर्तमान सिक्किम सरकारले के को रूपमा मनाउँछ, यो एउटा हामी उहाँहरूलाई प्रश्न पनि गर्न चाहन्छौँ। र तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो, जब समग्र विद्यार्थीले सङ्घर्ष गरे, यो सङ्घर्ष हामी अघि भाइले पनि भनेको छ, यो केवल 4 जनाको व्यक्तिगत सङ्घर्ष होइन, यो सङ्घर्ष भनेको सम्पूर्ण विद्यार्थी वर्गको सङ्घर्ष हो। र सम्पूर्ण जति पनि गरिब वर्गबाट बिलोङ्स गर्ने विद्यार्थीहरूले पनि एउटा गुणस्तरीय शिक्षा सुविधा पाउनुपर्छ भन्ने गरेको सङ्घर्ष हो। तर यो व्यवस्थाले चाहिँ एउटा कस्तो खालको नरेसन सेट गर्न चाह्यो भन्दाखेरि चाहिँ एज इट इज यो माग चाहिँ हामी 4 जनाले मात्रै गरेको हो, ताकि त्यसको भिक्टिम चाहिँ हामी चुनेर यो 4 जनालाई मात्रै बनाउनुपर्छ भन्ने खालको एउटा नरेसन सेट गर्न चाहेको थियो। तर यो नरेसन फाइनल्ली सक्सेस भएन। फाइनल्ली अनरेबल हाइकोर्टले तपाईँको 14 डिसेम्बरको दिन हाम्रो फेभरमा जस्टिस दिएको तपाईँलाई यादै छ। र यही क्रममा जब हामीलाई निकालिसकेपछि गेजिङ कलेजमा 59 करोडको प्रोजेक्ट स्याङ्सन भयो। 59 करोडको प्रोजेक्ट स्याङ्सन भयो। जब हाम्रो केस चलिरहेको थियो त्यो क्रममा अहिले हेर्नु हो भने तपाईँको मेन एकाडेमिक बिल्डिङ बनिराखेको छ, तपाईँको टिचर्स क्वार्टर बनिराखेको छ, प्ले ग्राउन्ड बनिरहेको छ। यो 59 करोडको प्रोजेक्ट स्याङ्सन हुनु भनेकै समग्र विद्यार्थीले गरेको जुन चाहिँ सङ्घर्ष छ, यो सङ्घर्षको जितलाई चाहिँ हामी त्यो हिसाबले लिन चाहन्छौँ। यदि आज
विद्यार्थीले त्यो हिसाबले सङ्घर्ष नगर्नु हो भने हामीलाई याद छ गेजिङ कलेज 2010 सुरु भएको 2010 तपाईँको ब्लु प्रिन्ट बनिएको यदि त्यसका आधारमा हो भने त तपाईँको 2015-16 त गेजिङ कलेज बनाएर सक्नुपर्ने थियो तर त्यत्रो लामो समयसम्म नबनिँदाखेरि वर्तमान सरकारले 3 वर्षसम्म पनि तपाईँको अनदेखा गर्दाखेरि यदि विद्यार्थीले समयमा सङ्घर्ष नगरेको थियो भने चाहिँ आज पनि गेजिङ कलेज जस्तोको तस्तै हुन्थ्यो। यो जुन चाहिँ सङ्घर्ष छ यो सङ्घर्ष केवल हामी 4 जनाको मात्रै होइन यो समग्र विद्यार्थी वर्गको सङ्घर्ष। भन्नुको मतलब चाहिँ तपाईँहरूले जब तपाईँहरूलाई एक्सपोल्सन गरियो है त्यो तपाईँले जुन आन्दोलन गर्दाखेरि तपाईँलाई एक्सपोल्सन गरियो त्यति बेलाको जस्तो स्थिति त्यो कलेजको थियो अहिले त्यस्तो छैन। अघि मैले भनिहालेँ हामीलाई एक्सपेल गर्नुभन्दा अगाडि हाम्रो जुन चाहिँ कलेजको हेडमा त्यो हिसाबले पैसा छुट्याइएको थिएन। जब हामीले एक्सपेल गरिएपछि त सिक्किमको सम्पूर्ण जनसाधारणले बुझ्ने प्रयास गरे नि त यी विद्यार्थीहरूलाई किन एक्सपेल गरेको रहेछ भन्ने कुरा त। र त्यस्तो हुँदाखेरि चाहिँ सरकार जनताको अगाडि जवाबदेही नहुँदाखेरि चाहिँ सरकार पनि विद्यार्थीको आन्दोलनलाई विद्यार्थीको सङ्घर्षलाई दबाउन नसकेर चाहिँ विभागले विद्यार्थीको सङ्घर्षलाई दबाउन नसकेर चाहिँ 59 करोडको प्रोजेक्ट स्याङ्सन भयो। त्यसकै फलस्वरूप तपाईँको 2021 देखि गेजिङमा तपाईँको कमर्स सिस्टम स्टार्ट भयो र यो पालिदेखि हामीले सुन्नमा आएको छ तपाईँको साइन्स सिस्टम पनि तपाईँको सुरु हुन्छ भनेर हामीले सुनिरहेको छौँ। जुन चाहिँ हामीले गरेको सङ्घर्ष थियो कि गरिबको छोराछोरीले तपाईँको घरबाट एउटा घाँस काटेर एउटा दुःख गरेर पढाउने जुन चाहिँ बाबुआमा छन् दुध बेचेर होस् अथवा गिटी कुटेर होस् एमजी नरेगामा गरेर होस् दाउरा चिरेर होस् अर्काको भारी बोकेर होस् ती गरिबका छोराछोरीले पनि आफ्नो घरमा बसेर आफ्नो जुन चाहिँ डिस्ट्रिक्टभित्र बसेर चाहिँ तपाईँको एउटा गुणस्तरीय शिक्षा हासिल गर्न सकुन् तपाईँको साइन्स सिस्टम गेजिङमा पढ्न सकुन् तपाईँको कमर्स सिस्टम गेजिङमा पढ्न सकुन् भनेर गरेको माग थियो। अन्त अर्को कुरा आज हामी तीमध्ये 4 जनालाई कलेजबाट एक्सपेल गरेको छ। एक्सपेल गर्ने जुन चाहिँ विद्यार्थीहरूमध्ये हामी सबैजना गरिब घरानाबाट बिलोङ्स गर्ने विद्यार्थीहरू छौँ। म तपाईँलाई त्यही प्रश्नमा हुन आँटेको थिएँ है तपाईँहरू त्यहाँ जब रिपोर्ट्सहरूको अनुसार मिडिया रिपोर्ट्सहरूको अनुसार हेर्दाखेरि तपाईँहरू जब त्यहाँनिर आन्दोलन गर्नु जानुभयो या तपाईँहरू शिक्षा मन्त्रीले भेट्नु जानुभयो त्यति बेला तपाईँहरू 30 जना स्टुडेन्ट जानुभएको थियो कलेजको 30 जना जानुभएको थियो तर जब एक्सपोल्सन गरियो तब 4 जनालाई मात्रै छनौट गरेर चाहिँ एक्सपोल्सन गरियो किन जस्तो लाग्छ तपाईँलाई? यो हामी जाँदाखेरि सबैभन्दा हामी पहिला विरोध गर्ने भन्ने निश्चय गरेर पनि गएको थिएनौँ। हामीले बनाएको रिप्रेजेन्टेटिभ हो शिक्षा मन्त्री किन भन्दाखेरि हामीले भोट दिएर त उहाँलाई विद्यार्थीलाई ढाँट्नु विद्यार्थीलाई पक्रेर जेल हाल्नु तपाईँको महाविद्यालयबाट निकाल्न लागि हामीले प्रतिनिधि चुनेको होइन नि त। हामीले प्रतिनिधि चुनेको भनेको चाहिँ हाम्रो जुन चाहिँ तपाईँको बेसिक प्रब्लम छ हाम्रो लाइफको जस्तो प्रकारको एडुकेसनमा होस् हेल्थमा होस् अनइम्प्लोइमेन्टको प्रब्लम होस् सोसाइटीमा बढेको क्राइम होस् यो तमाम कुराहरूको सल्युसन चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ उहाँ त्यो क्षमता भएको व्यक्ति हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ तपाईँको भोट हालेर एउटा प्रतिनिधि बनाएको नि त। जब हामी गइसकेपछि तपाईँको एरेस्ट गर्ने क्रममा पनि हामी सबैले 18 जना जस्तो हाम्रो बोइस हाम्रो कलिगहरू हुनुहुन्थ्यो हामीले एरेस्ट गरियो र 2 जना अघि भाइले भनेको छ प्रवीण बस्नेत र मलाई तपाईँको एरेस्ट गरेर फाल्टो सरकार थानाको तपाईँको लगअपमा राखिएपछि हाम्रो अगेन्स्टमा तपाईँको धेरै चार्जेसहरू पनि लगाइयो तर अन्तमा आएर तपाईँको जुन चाहिँ 35 जना विद्यार्थी मध्ये चाहिँ हामी 4 जनालाई मात्रै निकालियो। यो 4 जनालाई मात्रै चाहिँ किन निकालियो भन्दाखेरि चाहिँ मैले अघि भनिहालेँ सरकारले चाहिँ किन भन्दा हामी त्यो माथिको जुन चाहिँ हामी शिक्षा मन्त्री भेट्न गएको थियौँ त्यो क्रममा जब मिडिया पर्सनलहरूले हामीले प्रश्न गर्नुभयो होइन त्यसो गर्दाखेरि त्यसको जवाब हामीले दिनुपर्थ्यो। तीमध्ये अरू साथीहरूले पनि धेरैले जवाब दिएका छन् तर यो व्यवस्थाले चाहिँ छामेर ताकि यो 4 जना विद्यार्थीहरूलाई चाहिँ निकाल्दाखेरि चाहिँ भोलिको दिनमा विद्यार्थीले सङ्घर्ष गर्न सक्दैनन् विद्यार्थी डराएर बस्छन् भोलिको दिनमा विद्यार्थीले आफ्नो जुन चाहिँ जायज माग छ यो जायज मागलाई चाहिँ तपाईँको गर्दैनन् यो जायज मागलाई अझै दबाएर बस्छन् त्यो हुँदाखेरि चाहिँ हामीलाई केही प्रकारको असर हुँदैन भनेर चाहिँ सत्ताले चाहिँ त्यो नरेसन एउटा जनमानसमा विकास गर्न चाहेको थियो। त्यही क्रममा चाहिँ हामी 4 जनालाई तपाईँको निष्कासित गरेको साङ्केतिक रूपमा तपाईँहरू 4 जना निकालेर चाहिँ निष्कासन गरे। हजुर तपाईँलाई मैले अघि प्रश्न सोधेको थिएँ कि तपाईँहरूले जब एक्सपोल्सन गरियो त्योभन्दा अगाडिको जस्तो स्थिति थियो र आज कस्तो स्थिति छ तपाईँहरूको कलेज भन्दा तपाईँले अहिले बनिएको छ कलेज बनिँदैछ भन्नुहुँदैछ है तर किन मैले तपाईँलाई एक प्रश्न सोधेँ भन्दाखेरि जब यो 1 वर्षको पिरियड छ तपाईँ आन्दोलन गर्नुहुँदै थियो आन्दोलन भन्दा तपाईँहरूले जुन लडाइँ लड्नुहुँदै थियो कानुनी लडाइँ लड्नुहुँदै थियो है जुन तपाईँले जुन स्टार्ट गर्नुभयो त्यो चाहिँ थियो कलेजको लागि भनेर तपाईँले स्टार्ट गर्नुभएको थियो तर कहीँ न कहीँ गएर चाहिँ जुन यो नरेसन छ जुन यो अब तपाईँको लडाइँ छ है त्यो चाहिँ तपाईँहरू 4 जनामा मात्रै सीमित भयो है कलेजको कुरा आएन कलेजको जुन कुरा मुद्दामा तपाईँहरू लड्नु भएको थियो त्यो चाहिँ ब्याकसिटमा गयो त्यो चाहिँ आएको छैन मिडियामा है त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? मान्छेको अब हेऱ्यो भने प्रजातन्त्र हो प्रजातन्त्रमा मान्छेको आफ्नो व्यक्तिगत विचार राख्नु मान्छेको आफ्नो अधिकार हो त्यसमा हामीलाई केही भन्नु छैन तर यदि हामीले गरेको सङ्घर्ष चाहिँ हामी 4 जनाको लागि मात्रै थियो हाम्रो व्यक्तिगत मात्रै थियो भने हामी त कलेजबाट निष्कासित भइसकेको थियौँ फाइनली अनरेबल हाइकोर्टले जस्टिस दिएर मात्रै अहिले त्यो कलेजमा हामी एन्टर भएको छौँ। अब अहिले कलेज बनिँदैछ मैले भनिहालेँ 59 करोडको तपाईँको प्रोजेक्ट स्याङ्सन भयो
तपाईँको 2021 देखि कमर्स स्ट्रिम स्टार्ट भयो। हामी सबैजना तपाईँको आर्ट्स स्ट्रिमको स्टुडेन्टहरू हौँ। यदि हामीले हाम्रो व्यक्तिगत सङ्घर्ष गरेको थियौँ भने त तपाईँको हामी कमर्सको माग गर्ने थिएनौँ नि त। तर कमर्सको तपाईँको स्ट्रिम आएर त गरिबका छोराछोरीले कमर्स सब्जेक्टको उपभोग गर्न पाइरहेका छन् नि त। यो पालिदेखि साइन्सको जुन चाहिँ स्ट्रिम छ, साइन्स स्ट्रिम जुन चाहिँ सब्जेक्ट छ, यो पनि गरिबकै छोराछोरीले उपभोग गर्न पाइरहेका छन् नि त। यो नरेसन भनेको चाहिँ एउटा सत्ताले क्रिएट गरेको नरेसन मात्रै हो, ताकि यो चारजनाको जुन चाहिँ सङ्घर्ष छ, यो सङ्घर्ष चाहिँ केवल चारजनाको मात्रै हो र समग्र विद्यार्थीवर्ग छन्, यो विद्यार्थीवर्ग चाहिँ यो सङ्घर्षमा छैनन् भन्ने चाहिँ एउटा नरेसन सेट गर्न चाहेको थियो। तर फाइनल्ली हामी चारजनाले गरेको सङ्घर्ष भनेको सम्पूर्ण मजदुर वर्गको पक्षमा थियो, सम्पूर्ण गरिब वर्गको पक्षमा थियो, सम्पूर्ण खटिखाने वर्ग, सम्पूर्ण विद्यार्थी वर्गको पक्षमा थियो। त्यही कारण आज गरिबका छोराछोरीले गेजिङमा बसेर साइन्स स्ट्रिम पढ्न पाइरहेका छन्, कमर्स स्ट्रिम पढ्न पाइरहेका छन्। असलियतमा हेऱ्यो भने सङ्घर्ष चाहिँ यो प्रकारको हो। अन्त जुन यो डल्लै होल इन्सिडेन्ट जुन इभेन्टहरू भयो है, जुन इभेन्ट तपाईँहरूले यो आन्दोलनहरू गर्नुभयो, सबै तपाईँले गर्नुभएको छ, तपाईँले यो जुन सरकार समक्ष तपाईँहरूको कुराहरू राख्नुभयो है, सबै गर्नुभयो। तर हाम्रो समाजमा अझै हाम्रो सोसाइटीमा यस्तो खालको सोचाइहरू पनि छ, यस्तो मानिसहरूले यस्तो पनि सोच्दछ कि हाम्रो जुन स्टुडेन्ट्सहरू हुन्छ, जुन हाम्रो विद्यार्थीहरू हुन्छ, उनीहरूको काम चाहिँ कलेजमा गएर पढ्नु हो, न कि प्रोटेस्टहरू गर्नु, आन्दोलन गर्नु होइन। आन्दोलन गर्नुको निम्ति अरू ठाउँहरू छ, तर स्टुडेन्टले गर्नु हुँदैन भन्ने चाहिँ है, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि स्टुडेन्टको काम चाहिँ पढ्नु मात्रै हो, म त्यो पनि मान्छु। जब एउटा कलेजमा हामीले एउटा राम्रो बेटर इन्फ्रास्ट्रक्चरको लागि अब त्यहाँ म एउटा कुरा भन्छु, म एउटा कलेजमा त एउटा पढ्ने सृजना हुनु पऱ्यो पहिला त है। त्यो हाम्रो गेजिङ कलेजकै म उदाहरण दिन्छु। गेजिङ कलेजमा के छ भन्दाखेरि चाहिँ त्यहाँनिर गाई चराइरहने, बाख्रा चराइरहने है, अन्त त्यहाँदेखि अब रोड त्यस्तो खतम छ, त्यहाँनिर चाहिँ अब पढ्नु मनै पर्दैन। त्यो कलेजमा गएपछि कहिले छुट्टी हुने, अब क्लासै नबस्ने खालको त्यस्तो खालको सृजना छ। अन्त के हुन्छ भन्दाखेरि चाहिँ अब पढ्नु मात्रै हो भन्नुभयो तपाईँले, ठिकै हो, हाम्रो काम पढ्नु मात्रै। हामीलाई पनि यो के अरे धर्ना बसेर हामीलाई प्रोटेस्ट गरेर यो केही फाइदा छैन। सरकारले अगर त्यो काम गरिदियो भने हामीलाई त केही मतलब छैन नि त। हामी पढ्नु हो, हामी एजुकेसन पाउँछौँ, हामी पढ्छौँ, काम पाउँछौँ, त्यहाँदेखि फर्दर के गर्दै जान्छौँ। हामीलाई पनि यस्तो तमास पार्नु त छैन नि त है। तर यो कामहरू चाहिँ सबै चाहिँ सरकारले नै गर्दैछ, किनभने उनीहरूले हाम्रो कलेजको डिमान्ड जे छ त्यो उनीहरूले सुनेको छैन है। उनीहरूले लिखित रूपमा दिँदैछ, अनि फेरि उनीहरूलाई भेट्न जाँदा हामीलाई एरेस्ट गर्दैछ, फेरि एरेस्ट गर्दै गरेर होइन कलेजबाट निकालिदिँदैछ पनि। त्यो त हामीले गरेको होइन नि त। हामी पनि त कुनै एउटा मन्त्रीको छोरा होइन, किनभने हामी पनि एउटा गरिबको छोराछोरी हो। हामी पनि त कलेजमा पढ्नु पऱ्यो नि त। उनीहरूको छोराछोरीले जस्तो अब शिक्षा आर्जन गर्छ, हामीले पनि त्यस्तो शिक्षा आर्जन गर्नु पऱ्यो होइन, त्यति छ। अन्त जुन अब यो प्रश्न तपाईँलाई अर्को प्रश्न छ है, जुन प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन तपाईँहरूले आन्दोलनहरू गर्नुहुँदैछ, तपाईँले जे सबै कुरा गर्नुहुँदैछ है, त्यसमा चाहिँ सत्तामा बसेको रुलिङ अब मेम्बर्सहरू हुनुहुन्छ है, उहाँले चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यो चाहिँ पोलिटिकली इन्सपायर्ड कुरा हो होइन, यो चाहिँ पोलिटिकली मोटिभेटेड कुराहरू हो भन्नुहुँदैछ है। र हामी पनि तपाईँहरूलाई कभर गर्दाखेरि हामीले पनि देख्छौँ कति ठाउँमा है, तपाईँहरूको जब यो हाइकोर्टबाट एक्सपल्सन अर्डरलाई क्वास गरियो, त्यसलाई तपाईँहरूलाई रिइन्स्टेट गरिनुपर्छ भने हाइकोर्टले जुन जजमेन्ट सुनायो है, त्यसमा तपाईँहरूको निम्ति गान्तोकको एमजी मार्गमा छोकासुम हल भन्नेमा चाहिँ एउटा इभेन्ट गरियो, कङ्ग्रेचुलेटरी मिट गर्यो त्यो मिटमा है। तर त्यहाँनिर चाहिँ राजनैतिक पार्टीका केही व्यक्तिहरू पनि थिए, विशेष गरी अपोजिसन, किनभने अब रुलिङ पार्टी त आउँदैनन् है, थिएनन्, तर अपोजिसनका केही व्यक्तित्वहरू पनि उहाँ थिए है। त्यसलाई चाहिँ तपाईँहरूले कसरी एक्सप्लेन गर्नुहुन्छ? यसमा चाहिँ अहिलेको जुन चाहिँ प्रश्न थियो त्यसलाई पनि म अलिकति छुन चाहेँ। तपाईँको विद्यार्थीहरूको काम चाहिँ पढ्ने मात्रै हो भनेर चाहिँ यो चाहिँ कसको न्यारेसन हो खासमा? अब हामी हेरौँ, हाम्रो इतिहासलाई हेर्नु पर्दाखेरि पनि जति पनि त्यो समयको भारत आजाद हुनुभन्दा अगाडिको जति पनि हाम्रो शिक्षा चाहिँ एउटा राम्रो शिक्षा हुनुपर्छ भनेर माग गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, जस्तै ईश्वरचन्द्र विद्यासागर, नेताजी सुभाषचन्द्र बोस। उहाँहरूको के थियो भनाइ भन्दाखेरि चाहिँ एडुकेसनको मोटिभ भनेको चाहिँ द मोटिभ अफ एडुकेसन इज म्यान मेकिङ, क्यारेक्टर बिल्डिङ। भनेपछि अब मान्छेलाई सही मान्छे बनाउने चाहिँ एउटा मात्रै माध्यम भनेको चाहिँ शिक्षा हो। भनेपछि अब त्यो शिक्षा लिएर चाहिँ हामी विद्यार्थीहरू चाहिँ अब पढेको मात्रै गर्नु, त्यसलाई प्र्याक्टिकल रूपमा चाहिँ नउतार्नु भने यो कसको न्यारेसन हुनसक्छ? अभियसली सत्ताको। सो सत्ताको न्यारेसन मात्रै यस्तो हुन्छ। र
अब जति पनि सोसल मिडियामा पनि यस्तो खालको नरेसनहरू आउने गर्छ, मान्छेले कमेन्टहरू गर्ने गर्छन्। यो चाहिँ किन हुँदैछ भन्दाखेरि चाहिँ एक त जति पनि सरकारको हायर पोस्ट एक्वायर गरेर बसेका व्यक्तिहरू छन् उनीहरूले नै प्रेस कन्फरेन्स घरिघरि प्रेस कन्फरेन्स गरेर चाहिँ जनतामा चाहिँ अथवा जनसाधारणमा विद्यार्थीहरूमा आम मानिसमा चाहिँ हौरे कुराहरू त्यसरी फैलाइदिरहेको छ। यिनीहरू राजनीति गरेको कुनै के गरेको भनेर यसरी फैलाइदिरहेको छ। सो यो कारणले गर्दाखेरि मान्छेकोमा एउटा कन्सेप्ट बसिसकेको छ कि हामीले चाहिँ सत्य बोल्दाखेरि चाहिँ यो चाहिँ राजनीति गऱ्यो भन्ने मतलब यो खालको कन्सेप्ट बसिसकेको छ। यो चाहिँ कसले बसाउँदैछ भन्दा सत्ताले बसाउँदैछ। र अब तपाईँको अर्को प्रश्नमा आउनु पर्दाखेरि चाहिँ हामीले चाहिँ त्यतिखेर पनि जुन चाहिँ कलेजको हाम्रो प्रपर इन्फ्रास्ट्रक्चरको हामीले माग गरेका थियौँ त्यतिखेर पनि कस्तो खालको मतलब नरेट हुँदै थियो सोसाइटीमा भन्दाखेरि चाहिँ हामीले पनि राजनीति गरे यी केटाहरू चाहिँ मतलब राजनीति गरे कसै अर्को दलले उल्काएर चाहिँ यिनीहरूलाई चाहिँ बोल्नु अघि सारेको यस्तो खालको तमाम कुराहरू यस्तो आएको थियो। र अब यसलाई नै अब अलिकति हामी फेरि अलिकति पछाडि 2015मा जाउँ। 2015मा चाहिँ के भएको थियो भन्दा अहिले वर्तमान जुन एसकेएम पार्टी छ यो पार्टी अपोजिसनमा थियो र पोजिसनमा एसडिएफ थियो। र यो समयमा चाहिँ 2015मा जो मैले अघि पनि उहाँको नाम लिए जो सिक्किम सरकारका अथवा मुख्यमन्त्रीका चिफ सेक्रेटरी हुनुहुन्छ मुख्यमन्त्रीका जो राजनैतिक सचिव हुनुहुन्छ उहाँले चाहिँ लगभग आधी घन्टाको प्रेस कन्फरेन्स गर्नुभएको छ गेजिङ कलेजको इस्युलाई लिएर। गेजिङ कलेजमा यस्तो दुःखलाग्दो अवस्था रहेछ। अब उहाँ चाहिँ त्यहाँनिर चाहिँ अब रुनै खोज्नु भएको छ। र जब उहाँ चाहिँ पोजिसनमा आउनुभयो पोजिसनमा आएर चाहिँ हामी त्यही समस्या लिएर त्यो सल्भ भएकै थिएन त्यही समस्या लिएर फेरि जाँदाखेरि चाहिँ हामीले राजनीति गऱ्यो भन्नु त्यो कतिको जायज छ। त्यो उहाँहरू नै भन्नुहुन्छ अगाडि जबसम्म उहाँहरूको पावर आउँदैन पावर नआउँदाखेरि चाहिँ एकदमै सही हो तपाईँहरूको डिमान्ड भन्ने र जब पावर आउँछ फेरि त्यही डिमान्ड रेज गर्दाखेरि चाहिँ राजनीति गरिस् भन्दै अफवाह फैलाउनु यो कतिको जायज। तर तपाईँहरूको जुन इभेन्टहरू हुँदैछ त्यो इभेन्टमा चाहिँ सपोर्टको नाम लिएर चाहिँ राजनीतिक पार्टी अपोजिसन पार्टीहरू आउँदाखेरि त्यो कतिको जायज छ? यसमा चाहिँ अब हेर्नु पर्दाखेरि चाहिँ हाम्रो देश के हो भन्दाखेरि चाहिँ वर्ल्ड लार्जेस्ट डेमोक्रेटिक कन्ट्री भन्छ हाम्रो देशलाई। र सिक्किम चाहिँ चाइनाको भाग होइन नि त होइन अथवा कुनै नेपालको भाग होइन। सिक्किम भनेको नि यो लार्जेस्ट डेमोक्रेटिक कन्ट्रीको चाहिँ 22nd स्टेट हो। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन चाहिँ हाम्रो अघि तपाईँले भन्नुहुँदै थियो जुन चाहिँ कङ्ग्रेचुलेटरी मिटिङ थियो हाम्रो यसमा थुप्रो राजनैतिक दलका मानिसहरू आएका थिए। अब यसमा चाहिँ एसडिएफबाट मात्रै आएको थिएनन् मतलब एसडिएफको मात्रै त्यहाँनिर मान्छेहरू थिएनन्। यता हाम्रो एसआरपी एचएसपीहरूबाट पनि आउनुभएको थियो विभिन्न सङ्घ संस्थाहरूबाट पनि आउनुभएको थियो। र त्यो मिटिङमा आउँदाखेरि चाहिँ विशेष कुरा हामीले ध्यानमा राख्नुपर्ने चाहिँ के छ भन्दाखेरि उहाँले आफ्नो जुन चाहिँ राजनैतिक मुद्दाहरू लिएर आउनु भएन। मतलब के भन्दाखेरि अब मेरो चाहिँ अब यो पार्टीको चाहिँ हाम्रो पार्टीको चाहिँ इलेक्सनमा उठ्दा यो हाम्रो मेनिफेस्टो यस्तो छ भनेर त्यसरी कहिले पनि भन्नुभएको छैन। त्यहाँ आएर चाहिँ कसको विषयमा बोल्नुभयो भन्दाखेरि जुन चाहिँ त्यो इस्यु भएको छ इस्यु बेस कुरा गरेर जानुभएको छ। भन्नुको मतलब चाहिँ डेमोक्रेटिक कन्ट्रीमा चाहिँ यो त एकदमै वेलकमेबल हो नि त। अब हामीले चाहिँ अब त्यसमा हामीलाई बोलाइएको फेरि हामीले प्रोग्राम अर्गनाइज गरेर उहाँहरूलाई बोलाएको नि होइन उहाँहरूले प्रोग्राम अर्गनाइज गर्नुभयो र हामी गएका थियौँ। र त्यसमा चाहिँ उहाँहरू कुनै आफ्नो राजनैतिक झन्डाहरू लिएर आउनुभएको थिएन। सो उहाँहरू एकदम इन्डिभिजुअल लेभलबाट हाम्रो इस्युमा बोल्नुको लागि हामीलाई सपोर्ट गर्नको लागि उहाँहरू आउनुभएको थियो। सो त्यो प्रश्नमा त त्यसमा त फेरि यो प्रश्न खडा हुन्छ जुन अगाडिबाट मैले प्रश्न सोधेको छु है तपाईँलाई पोलिटिकली मोटिभेटेड कुरा हो भनेर चाहिँ सरकारको रुलिङ पक्षले भनिराख्दाखेरि नै तपाईँहरूको जब विजयी हुनुभयो तपाईँ त्यो कोर्टमा त्यति बेला चाहिँ पोलिटिकल पार्टीको मान्छेहरू आउनु भनेको नि पोलिटिकली मोटिभेटेड होइन त? यसमा चाहिँ अब यो त भनिहालेँ नि यस्तो खालको बारम्बार यो चाहिँ नेरेसन फिजाउने कामै कसको भन्दाखेरि सत्ताको हो। अब हामीले जतिखेर हाम्रो कलेजको स्ट्रगल सुरु गरेका थियौँ कलेजको स्ट्रगल सुरु गर्दाखेरि चाहिँ जब हामीलाई एक्सपेल गरिएको थियो एक्सपेल गर्नेको जस्ट इमिडिएटली एक्सपेल गरे बापत चाहिँ अब हामीलाई थुप्रो जग्गाहरूबाट फोनहरू आउने गर्थ्यो र फोनहरू आएर चाहिँ हामीलाई मतलब फाइनेन्सियल हेल्प यस्तो गर्छु त्यस्तो गर्छु के गर्छु यता गर्छु भनेर विभिन्न राजनैतिक दलहरूले हामीलाई भनेको। तर हामीले यदि हामी चाहिँ पोलिटिकल्ली मोटिभेटेड भएको भए हामी चाहिँ अरू कुनै राजनैतिक दलले भनेर इन्फ्लुएन्स भएको भएदेखि चाहिँ हामी त उहाँहरूकोबाट कति लाख पैसा लिएर त हामी लाख पैसा लिएर हामी राख्न सक्थ्यौँ नि त। हाम्रो केसमा पनि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ
हामीले हरेक जनताबाट चाहिँ मतलब साधारण मानिसहरूबाट हाम्रो आमा बाबाहरूबाट चाहिँ हामीले 5 रुपियाँ 3 रुपियाँ 2 रुपियाँ 100 रुपियाँ 1000 रुपियाँ उहाँहरूले कति दिन सक्नुहुन्छ हामीले एउटा अपिल पनि गरेका थियौँ र यसरी अपिल गरेर चाहिँ उहाँहरूकोबाट कलेक्सन गरेर हामीले कोर्टको फिस पनि हामीले त्यसरी तिरेका हौँ र हामी चाहिँ पोलिटिकल्ली मोटिभेटेड भएको भए अथवा कुनै राजनैतिक दलको भनाइमा लागेर यस्तो गरेको भएदेखि त अभियसली हामी त उनीहरूले पैसा दिन्थे हामी पैसा लिएर आउँथ्यो आरामले बस्थ्यो आरामले कोर्टको केस पनि अब उहाँहरूले गरिदिनुहुन्छ नि त त्यो त तर हामी आफै खटेर चाहिँ पैसा घर घर गएर पैसा उठाएर भिडियो रिलिज गरेर एउटा लयरले छोड्दाखेरि पनि हामी आफै कोलकाताहरू गएर कता कता गएर सिलगढी गएर अर्को लयर खोजेर ल्याएर हामी त्यस्तो गर्ने थिएनौँ सो यहाँबाट बुझ्छ नि यो चाहिँ सिर्फ सत्ताको चाहिँ के हो भन्दाखेरि हामी 4 जनालाई भिलेनाइज गर्ने एउटा सोसाइटीमा चाहिँ भिलेनाइज गर्ने कमन मान्छेको आँखा अगाडि चाहिँ हामीलाई भिलेनाइज गर्ने एउटा स्टेप मात्रै हो र अर्को कुरा चाहिँ हामी जो 4 जनामा मात्रै अहिले कुरा केन्द्रित हुँदैछ हामीले चाहिँ यो जुन चाहिँ इस्यु छ यसलाई चाहिँ हामी 4 जना आइसोलेटेड भएर चाहिँ हामी 4 जनालाई मात्रै भएको इन्जस्टिस हो भन्दैनौँ यो चाहिँ तमाम जति पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ यो सबैलाई भएको इन्जस्टिस हो सो हामी चाहिँ भिक्टिम मात्रै भएको हामी 4 जना चाहिँ के भएको भन्दाखेरि चाहिँ जति पनि स्टुडेन्टको स्ट्रगल छ त्यो स्ट्रगलहरूमध्ये चाहिँ हामी चाहिँ भिक्टिम मात्रै भएको हौँ यहाँबाट चाहिँ जो सरकार छ सरकारले चाहिँ के क्लियर मेसेज दिन चाहन्छ भन्दाखेरि यदि तिमीहरूले चाहिँ आफ्नो राइटको लागि बोल्यौ यदि तिमीहरूमाथि इन्जस्टिस हुँदाखेरि बोल्यौ भनेदेखि चाहिँ यु हेभ टु गो थ्रु सच डायर कन्सिक्वेन्सेस यु हेभ टु बी रेडी टु फेस सच डायर कन्सिक्वेन्सेस भनेर देखाउने हामीलाई चाहिँ इक्जाम्पल जस्तो मात्रै बनाइएको हो भनेपछि तपाईँहरूले जुन आन्दोलनबाट सुरु जुन आन्दोलन भन्दा पनि तपाईँहरूको जुन प्रब्लम्सहरू लगेर एचआरडिटीमा जानुभएको थियो है त्यसको बादमा तपाईँहरूले एक्सपल्सनहरू गरियो तर एक्सपल्सनको जुन हाइकोर्टले तपाईँहरूलाई फेरि पनि रिइन्स्टेट गरेको छ तपाईँहरू विजयी हुनुभएको छ त्यो कोर्टमा है त्यो केसमा विजयी हुनुभएको छ भनेपछि तपाईँहरूको आजसँगको यो अन्तवार्तामा मैले बुझ्दाखेरि तपाईँहरूको जुन मेन मुद्दा थियो जुन कलेजलाई लिएर थियो त्यो पनि तपाईँहरूको सक्सेस भएको छ हजुर हाम्रो जुन चाहिँ डिमान्ड लिएर हामी चाहिँ एचआरडिटी पहिला गएका थियौँ त्यतिखेरै यदि एडुकेसन मिनिस्टर आएर हामीसँग वार्ता गर्नुभएको भए एउटा 20 मिनटको डायलग त मागेका थियौँ हामीले र हामीले फेरि एउटा कन्फ्युजन छ नि हामीले चाहिँ आजको भोलि कलेज बनाइदिनु भनेर भनेको थिएनौँ त्यतिखेर पनि हाम्रो डिमान्ड के थियो भन्दाखेरि वी वान्ट ए डायलग अफ 20 मिनट र त्यो डायलगबाट चाहिँ हामी चाहिँ एउटा एमिकेबल सल्युसनमा जान चाहन्थ्यौँ तर उहाँ आउनु भएन उहाँले गर्दाखेरि अब यत्रो ठुलो इस्यु भयो हामीलाई एरेस्टहरू गरेर विभिन्न प्रकारको यस्तो भयो र अहिले आएर चाहिँ जब हामीलाई एक्सपेल गरे बादमा चाहिँ अघि जानकारी दिएअनुसार पैसाहरू स्याङ्सन भयो र यसको बादमा चाहिँ कामहरू चाहिँ एकदमै भइरहेको छ सक्सेस भएको हजुर सक्सेस भएको छ तर अब यसमा पनि अब हाम्रो डिमान्ड चाहिँ जुन चाहिँ एउटा एडुकेसनको हाम्रो मेन डिमान्ड चाहिँ कस्तो हुनुपर्छ के हो भन्दाखेरि चाहिँ हाम्रो एडुकेसन भनेको चाहिँ एउटा साइन्टिफिक सेकुलर डेमोक्रेटिक हुनुपर्छ जसले चाहिँ अघि मैले भनिहालेँ म्यान मेकिङ हुनुपऱ्यो एडुकेसन भनेको क्यारेक्टर बिल्डिङ हुनुपऱ्यो सो यो त एचिभ भएको छैन हाम्रो चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ इन्फ्रास्ट्रक्चरलाई लिएर चाहिँ हाम्रो जुन चाहिँ डिमान्ड थियो त्यसमाथि काम हुँदैछ त्यो पनि फुल्ली एचिभ भएको छैन र अब जबसम्म त्यो एचिभ हुँदैन त्यो चाहिँ अब हामी चाहिँ निरन्तर रूपमा अब हामी यो स्ट्रगललाई अगाडि बढाइरहनेछौँ ल है म अन्तमा तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु तपाईँहरूको लगभग भनौँ 2टा डिमान्ड छ तपाईँको पुरा डिमान्ड छ तपाईँहरूको लडाइँ पुरा भएको छ तपाईँहरू एक्सपेल हुनुभएको थियो तपाईँलाई फेरि रिइन्स्टेट गरेको छ र तपाईँहरूको जुन मुद्दामा तपाईँहरू लड्नु भएको थियो है त्यो मुद्दाको निम्ति सरकारबाट पनि केही सहयोगहरू अब आउन थालेको छ कलेजको लागि भनेर कलेजमा डेभलपमेन्टहरू हुन थालेको छ है र तपाईँले हाम्रो दर्शकहरू जो स्टुडेन्टहरू हुनुहुन्छ है उहाँहरूले हेरिरहनु भएको छ तपाईँहरूले उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ त्योभन्दा अगाडि म एउटा कुरा एड गर्न चाहेँ जस्तो प्रकारको हामी चाहिँ एउटा पोलिटिकल मोटिभेटेड स्टुडेन्टहरू हो भनेर भनिँदैछ अघि तपाईँले एउटा प्रश्न गर्नुभयो कि जब हामीले केस जितिसकेपछि एउटा कार्यक्रम अर्गनाइज गरियो जुन कार्यक्रम हामीले अर्गनाइज गरेको थिएनौँ विभिन्न सङ्घ संस्था विभिन्न राजनैतिक दल विभिन्न समाजसेवकहरूले यो एउटा कार्यक्रम जुन चाहिँ कङ्ग्रेचुलेटरी एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो त्यो प्रोग्राममा तपाईँको पार्टिसिपेट गर्ने विभिन्न राजनीतिक दल विभिन्न सङ्घ संस्थाबाट बिलोङ्स गर्ने मान्छेहरू हुनुहुन्छ यहाँ हामीले हेऱ्यौँ भने कोही पनि व्यक्ति एउटा राजनीतिक दलको राजनीतिक सङ्गठनको तपाईँको सदस्य हुनुभन्दा पहिला यो समाजको एउटा सदस्य हो सबैभन्दा पहिला यो समाजको एउटा राज्यको एउटा देशको कन्सर्न सिटिजन हो त्यहाँदेखि मात्रै त्यो व्यक्ति कुनै पनि एउटा राजनीतिक दलको तपाईँको मेम्बर हुनसक्छ अथवा कुनै पनि सङ्गठनको मेम्बर हुनसक्छ त्यही कारण यो चाहिँ एउटा जस्ट नरेसन हो अर्को कुरा जस्तो प्रकारको हामीले राजनीति गऱ्यो भन्ने एउटा जुन चाहिँ नरेसन सेट गरेको छ हामीलाई लाग्छ कि जुन चाहिँ सत्तामा भएको मान्छेहरू छ सायद उहाँहरूलाई राजनीतिको सही हिसाबको ज्ञान छैन जस्तो लाग्छ
राजनीति भनिसकेपछि चाहिँ अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भोटमा मात्रै आधारित राजनीति छ नि त। तर यो जुन चाहिँ समाजमा भएको तमाम समस्याहरू छ, यो तमाम समस्याहरू पनि त हाम्रो राजनीतिसँगै जोडेको छ। राजनीतिदेखि त तपाईँको पर कोही पनि बस्न सक्दैन। आज यसरी तपाईँ र म वार्ता गर्दैछौँ, यो वार्ता गर्न पाउँछ कि पाउँदैन भनेर पनि तपाईँ र मैले डिसाइड गरेर हुँदैन, यो पनि राजनीतिले डिसाइड गर्नुपर्छ। जस्तो अहिले यो जुन चाहिँ हामी पार्कमा छौँ, यो पार्क तपाईँ र मैले बनाएको होइन नि त, यो पनि राजनीतिले डिसाइड गरेर बनाएको पार्कहरू हो नि त। यदि हामीले एउटा डेमोक्रेटिक स्टेटमा एउटा जुन चाहिँ हाम्रो फन्डामेन्टल राइटलाई युज गरेर एउटा राम्रो शिक्षा संस्थान हुनुपर्छ भनेर माग गर्दाखेरि चाहिँ राजनीति हुने। अब फेरि तपाईँहरू नै चाहिँ इलेक्सनको जब टाइम आउँछ, इलेक्सनको टाइम आइसकिसकेपछि चाहिँ तपाईँहरू चाहिँ हामीलाई भोट माग्दै आउँदा चाहिँ त्यो चाहिँ राजनीति नहुने। जब हामीले राम्रो एउटा शिक्षा सुविधा हुनुपर्छ, एउटा क्वालिटी एडुकेसन हामीले पाउनुपर्छ भनेर माग गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ राजनीति भयो, तिमीले राजनीति गर्यौ भनेर भन्नुहुन्छ। यो चाहिँ हामी जनतालाई पनि सोध्न चाहन्छौँ, यो चाहिँ कतिको सही हो। राजनीतिको जुन चाहिँ अर्थ छ कि राजनीतिको अर्थ चाहिँ हाम्रो केवल भोटसँग मात्रै सीमित छ र हो? हामी खुल्ला रूपमा भन्न सक्छौँ, हामी राजनीतिक रूपमा सचेत छौँ, हामीले गरेको पनि राजनीति नै हो। यो राजनीतिदेखि कोही पनि पर बस्न सक्दैन। तर हामीले गरेको राजनीति भनेको चाहिँ तपाईँको हो, यो चाहिँ मुभमेन्ट बेस्ड पोलिटिक्स हो। जुन पोलिटिक्स चाहिँ आज भन्दाखेरि 100 वर्ष अगाडि हाम्रो हेऱ्यो भने भारतको जुन चाहिँ फादर अफ द नेसन महात्मा गान्धीले गर्नुभएको थियो, सुभाष चन्द्र बोसले गर्नुभएको थियो, प्रीतिलताले गर्नुभएको थियो, खुदिरामले गर्नुभएको थियो, उहाँहरूले गरेको जुन चाहिँ हामीले हेऱ्यो भने फर्स्ट प्राइम मिनिस्टर अफ इन्डिया पण्डित जवाहरलाल नेहरूले जुन चाहिँ मुभमेन्ट बेस्ड पोलिटिक्स गर्नुभएको थियो। यदि विद्यार्थीले राजनीति गर्नु तपाईँको गलत हो भने तपाईँको 1920 हेऱ्यो भने क्विट इन्डिया मुभमेन्ट स्टार्ट भएको नि गान्धीजीको नेतृत्वमा। गान्धीजीले विद्यार्थीहरूलाई चाहिँ तिमीहरूको स्कुल छोडेर, तिमीहरूको कलेज छोडेर चाहिँ यो जुन चाहिँ आजादीको आन्दोलनमा तिमीहरू सहभागिता जनाऊ भनेर विद्यार्थीलाई किन कल गर्नुहुन्थ्यो? हामीले हेऱ्यौँ भने 1942 को क्विट इन्डिया मुभमेन्ट हेरौँ, अगाडि हामीले हेऱ्यौँ भने 1920 को नन कोअपरेसन मुभमेन्ट हेरौँ। यो मुभमेन्टहरूमा चाहिँ ग्रेट लिडरहरूले राष्ट्रपिता जसलाई मानिन्छ कि आज उहाँलाई पनि हामी त्यो हिसाबले हो भने चाहिँ आन्दोलनजीवी मात्रै भनेर मान्ने? राष्ट्रपिता हामीले मानिरहेको छौँ त। पण्डित जवाहरलाल नेहरूलाई हामी फर्स्ट प्राइम मिनिस्टर भनेर चिन्छौँ त। तर उहाँले चाहिँ जुन विद्यार्थीहरूलाई जब देशमा सङ्कट पर्छ, जब अन्याय हुन्छ, जब अत्याचार हुन्छ, त्यो समयमा चाहिँ विद्यार्थीहरूले अथवा श्रमजीवी वर्गले आफ्नो अधिकारको लागि आवाज उठाउनुपर्छ, लड्नुपर्छ भनेर चाहिँ त्यो ब्रिटिस साम्राज्यवादी शासनमा पनि भनेका थिए भने चाहिँ अहिले त हामी प्रजातान्त्रिक एउटा प्रणालीभित्र छौँ नि त। यो प्रजातान्त्रिक प्रणालीभित्र चाहिँ कुनै एउटा कुराको माग गर्नु, राम्रो शिक्षा संस्थान हुनुपर्छ भन्नु चाहिँ हाम्रो प्रजातान्त्रिक अधिकार हो। र सरकारले चाहिँ हामीले गरेको जुन चाहिँ कुराहरू छ, हामीले गरेको मागहरू छ, यो मागलाई राजनीतिकरण गरेर चाहिँ साधारण जुन चाहिँ जनमानिसहरू हुनुहुन्छ, जनसाधारण हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गको आँखामा छारो हाल्ने काम मात्रै गरेको। अर्को कुरा, यदि हामीले गरेको हरेक कुरा राजनीति हुन्छ भने आजभन्दा केही महिना अगाडि प्रेसहरूले पनि हामीलाई कोभिडको टाइममा फ्रन्टलाइन वरियर घोषित गर्नुपर्छ भनेर सङ्घर्ष गर्नुभएको थियो नि त, होइन? तपाईँहरूलाई थाहा छ, त्यसमा तपाईँहरूको पनि सहभागिता छ। के त्यो पनि तपाईँको भोट ओरिएन्टेड पोलिटिक्ससँग अफिलिएटेड थियो? त्यो हिसाबले हो भने त्यो त थिएन नि त। प्रेसहरूले जुन चाहिँ गरेको माग थियो त्यो एउटा जायज माग थियो, त्यो त भोट ओरिएन्टेड पोलिटिक्सदेखि बाहिरको कुरा थियो नि त। त्यो त उहाँहरूले जुन चाहिँ यो स्थिति छ, वर्तमान स्थितिमा उहाँहरूले परेको दुःखको आधारमा गरेको माग थियो नि त। भर्खरै मात्र हेऱ्यो भने शिक्षकहरूले पनि जुन चाहिँ चाँडोभन्दा चाँडो हामीलाई इन्टरभ्यू गराउनुपर्छ, हाम्रो एक्सटेन्सन हुनुपर्छ भनेर गरेको सङ्घर्ष थियो। त्यो सङ्घर्ष पनि त्यो राजनीतिको चस्माले नै हेर्ने। हामीलाई चाहिँ यस्तो लाग्छ, हाम्रो सिक्किममा जति पनि हामी जनसाधारणहरू छौँ, होइन, हामी विद्यार्थी वर्गहरू छौँ, हामी विद्यार्थी वर्गहरू पनि राजनीतिक रूपमा हामी एउटा सचेत छैनौँ जस्तो हामीलाई चाहिँ महसुस हुन्छ। जब हामी राजनीतिक रूपमा सचेत हुन्छौँ तब चाहिँ सत्ताले यस्तो नरेसन फिजाउन छोड्छ। हामीले गरेको सङ्घर्ष चाहिँ भोट पोलिटिक्सदेखि अर्को पनि हुनसक्छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। अर्को कुरा, अघि मैले भनिहालेँ, राजनीतिदेखि तपाईँको जन्मेको एउटा सानो नानीदेखि लिएर गएर एउटा वृद्ध अवस्थाको मान्छेसम्म राजनीतिदेखि बस्न सक्दैन। जब हामीले सङ्घर्ष गऱ्यौँ, 1000 विद्यार्थीहरूले गरेको सङ्घर्षको फलस्वरूप फाइनली 59 करोडको प्रोजेक्ट स्याङ्सन भयो। त्यो प्रोजेक्ट त तपाईँ र मैले स्याङ्सन गर्ने होइन नि त। त्यो डिसिजन पनि कसले गर्छ भन्दाखेरि त्यो डिसिजन गर्ने पनि एउटा राजनीतिले नै त्यो काम गर्छ, त्यो डिसिजन गर्ने कुराहरू पनि। र हामी भन्छौँ कि राजनीतिदेखि चाहिँ कोही पनि पर बस्न सक्दैन र हरेक जनता चाहिँ राजनीतिक रूपमा जबसम्म सचेत हुँदैनन् तबसम्म यी दलाल नेताहरूकोबाट, यो दलाल व्यवस्थाहरूबाट, यो दलाल नेता भन्दाखेरि मैले अहिले एसकेएमको नेताहरूलाई मात्रै भनेको होइन, जो पनि व्यवस्थाभित्रका नेताहरू हुन्छन् यिनीहरूबाट चाहिँ बारम्बार ठगी नै रहन्छन् जस्तो हामीलाई लाग्छ। अन्त अर्को कुरा, तपाईँले प्रश्न गर्नुभयो विद्यार्थीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, जनसाधारणलाई के सन्देश दिन चाहनुहुन्छ भन्दाखेरि अहिले हेऱ्यो भने
हाम्रो राज्यमा शिक्षाको क्षेत्रमा एकदमै धेरै समस्या हामीले देखिरहेको छौँ। दिन प्रतिदिन तपाईँको हाम्रो सरकारी स्कुलको जुन चाहिँ क्वालिटी छ, क्वालिटी एडुकेसन हाम्रो सरकारी स्कुलमा अहिले प्रदान गर्न छोडिसकेको छ। हाम्रो सरकारी स्कुल हेऱ्यो भने तपाईँको दिन प्रतिदिन ताला लाग्ने स्थितिमा पुगिरहेको छ। सँगसँगै हेऱ्यो भने तपाईँको प्राइभेट स्कुल ऱ्यापिडली बढेर गइरहेको हामीले देखिरहेको छौँ। हाम्रो प्राइमेरी लेभलको जुन चाहिँ गभर्मेन्ट एडुकेसन सिस्टममा हेरौँ त्यहाँ पनि धेरै फ्लजहरू छ। हायर एडुकेसनमा हेरौँ त्यहाँ पनि धेरै धेरै प्रब्लमहरू हामीले देखिरहेको छौँ। र यही क्रममा यदि अहिलेको व्यवस्था, अहिलेको सरकार चाहिँ साँच्ची नै चाहिँ तपाईँको विद्यार्थीमुखी हो, गरिबमुखी हो भने चाहिँ हामीले देख्यौँ त केही महिना अगाडि जुन चाहिँ हाम्रो स्टेटको एसेम्ब्लीमा 3टा प्राइभेट युनिभर्सिटीको बिलहरू पास गरायो। सिक्किम इन्टरनेसनल युनिभर्सिटी, सिक्किम मेधावी स्किल युनिभर्सिटी, सिक्किम अल्पाइन युनिभर्सिटीहरू, 3टा प्राइभेट युनिभर्सिटीको बिल चाहिँ हामीले चुनेको प्रतिनिधिले चाहिँ तपाईँको एसेम्ब्लीमा पास गर्दैछ प्राइभेट मालिकहरूको इन्ट्रेस्टमा। तर त्यही सन्दर्भमा हामीले हेर्नु हो भने राज्यमा अहिले सिक्किम सेन्ट्रल युनिभर्सिटीको अवस्था कस्तो छ? 2007 देखि सञ्चालन भएको सिक्किम सेन्ट्रल युनिभर्सिटी अहिलेसम्म पनि तपाईँको आफ्नो पर्मनेन्ट क्याम्पस बनिसकेको छैन। विद्यार्थीहरू अहिले पनि तपाईँको भाडाको कोठामा बसेर पढिरहनु परेको छ। त्यहाँ भने जस्तो तपाईँको अहिले ल्याबको फेसिलिटी छैन, त्यहाँ भने जस्तो तपाईँको अहिले स्पोर्ट्सको फेसिलिटी छैन। त्यहाँभित्र हेऱ्यो भने अहिले त्यो हिसाबको तपाईँको ल्याबोरेटोरीको तपाईँको त्यहाँभित्र हेऱ्यो भने तपाईँको यी तमाम कुराहरूको फेसिलिटी अहिले सिक्किम सेन्ट्रल युनिभर्सिटीमा छैन। त्यही क्रममा अहिले हेऱ्यौँ भने जस्तो प्रकारको हाम्रो हायर एडुकेसनमा हेऱ्यो भने धेरै जस्तो कलेजहरूको आफ्नो पर्मनेन्ट क्याम्पसहरू छैन। पर्मनेन्ट क्याम्पस नभइसकिसकेपछि त्यहाँभित्र त धेरै तपाईँको दुःखहरू हुन्छ, धेरै असुविधाहरू हुन्छ। त्यो त हामीलाई मात्र होइन समग्र विद्यार्थीवर्गलाई पनि थाहा छ नि त। यो सरकार चाहिँ विद्यार्थीमुखी हो भने चाहिँ तपाईँको किन चाँडोभन्दा चाँडो हरेक जुन चाहिँ कलेजहरू छ यसको पर्मनेन्ट क्याम्पसको निर्माण गर्दैन? अहिले सिक्किममा हामीले हेर्नु भने फिजिकल एडुकेसनको मास्टर्स कोर्स छैन। फिजिकल एडुकेसनको लागि मास्टर्स कोर्स गर्न लागि विद्यार्थीहरू बाहिर जानुपर्छ। ग्रेजुएट त तपाईँको यहीँ सिक्किमभित्र गर्छ नि सरकारी कलेजमा। जब मास्टर्स गर्नुपर्ने अवस्था आउँछ त्यतिखेर सिक्किमदेखि बाहिरको युनिभर्सिटीमा जानुपर्छ। बाहिरको युनिभर्सिटीमा त हरेक विद्यार्थीहरू त जान सक्दैन नि त। हरेक गरिब विद्यार्थीहरू त तपाईँको बाहिरको ठुल्ठुलो प्राइभेट युनिभर्सिटीमा जाँदैन। किन भन्दाखेरि उनीहरू त आर्थिक रूपमा एकदमै कमजोर हुन्छ नि त। आर्थिक रूपमा कमजोर भएको कारणले गर्दा बाहिर जान सक्दैन। बाहिर को मात्रै जान सक्छ भन्दाखेरि जो धनी छ, जो एलाइड सेक्सन छ, त्यो व्यक्तिहरू मात्रै बाहिर गएर तपाईँको त्यो कोर्स पनि त्यो जुन चाहिँ कोर्स छ फिजिकल एडुकेसनको त्यो कोर्स पढ्न सक्छन्। सँगसँगै अर्को हेऱ्यो भने सिक्किममा अहिले हेरौँ जुन चाहिँ बिभोकको कोर्स सिक्किममा तपाईँको अफर गरिँदैछ, तर एमभोकको कोर्स मास्टर्स अफ भोकेसन छ जुन चाहिँ यो कोर्स अहिलेसम्म सिक्किम सेन्ट्रल युनिभर्सिटीमा छैन। यदि सरकार साँच्चै नै चिन्तित थियो, गरिबको भविष्यसँग चिन्तित थियो, गरिबको नानीहरूसँग चिन्तित थियो भने चाहिँ प्राइभेट युनिभर्सिटीको बिल पास गर्ने सरकारले एमभोकको कोर्स सिक्किममा ल्याउनुपर्छ भनेर बिल पास गर्न सक्दैन? तपाईँ आफै भन्नुहोस्। जस्तो प्रकारको फिजिकल एडुकेसनको कोर्स सिक्किम सेन्ट्रल युनिभर्सिटीमा हुनुपर्छ भनेर भन्न सक्दैन। अहिले हेरौँ हाम्रो सिक्किममा हामीले कुरा गर्नु पर्दाखेरि इयरली नभएको पनि 1500देखि 2000 जस्तो विद्यार्थीहरू चाहिँ मिनिमम ग्रेजुएट हुँदैछ। तर हाम्रो स्टेटमा अहिलेसम्म एउटा युनिभर्सिटी छ गभर्मेन्ट। त्यो युनिभर्सिटीमा तपाईँको म्याक्सिमम 25जना जस्तो विद्यार्थीले मात्रै एक सालमा एउटा सब्जेक्टमा तपाईँको एडमिसन पाउँछन्। तर एउटा सब्जेक्टमा हामीले हेऱ्यौँ भने इयरली नभएको पनि 200 देखि 300सम्म विद्यार्थीहरूले ग्रेजुएट गरिराखेको हुन्छ। त्यो उब्रेको विद्यार्थीहरू छ, त्यो उब्रेको विद्यार्थीहरूले त सिक्किम सेन्ट्रल युनिभर्सिटीमा एडमिसन पाउँदैन नि त। सिक्किम सेन्ट्रल युनिभर्सिटीमा त तपाईँको नेसनल लेभलको एउटा कम्पिटिसन हुन्छ। त्यो नेसनल लेभलको कम्पिटिसनमा हाम्रो स्टेटबाट त केवल 4जना अथवा 5जना विद्यार्थीहरूले मात्रै कम्पिट गरेर त्यहाँभित्र जान सक्छन्। त्योभन्दा बेसी त अहिलेसम्म हामीले गएको देखेको छैनौँ नि त। यदि सरकार त्यो कुरामा त त्यो कमी त हाम्रो स्टुडेन्टकै हो नि त। त्यो सरकारले भनेको सरकारले इन्फ्रास्ट्रक्चर डेभलप गरिदिने हो होइन, सरकारले त्यो टिचर्सहरू प्रोभाइड गरिदिने हो, कतिवटा कुरा हो। तर त्यस्तो कुरामा त हाम्रो स्टुडेन्टकै कमी हो नि त। कता न कहीँ न कहीँ स्टुडेन्ट कमी हो। त्यहाँनिर छिर्नु होइन, स्टुडेन्टले अब केही चाहिएको छ भने सरकारमा आवाज उठाउनु स्टुडेन्टको कमी हो, स्टुडेन्टकै कमी हो नि त होइन। तपाईँहरू 4जना मात्रै हुनुहुन्छ अहिले है, 30 जनामा तपाईँ 4जना हुनुहुन्छ अहिले आवाज उठाउँदै गर्नुभयो। तपाईँले उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छ जो स्टुडेन्टहरू हुनुहुन्छ स्पेसली? उहाँहरूलाई अब जस्तो प्रकारको हामी सम्पूर्ण विद्यार्थीवर्गबाट यो सन्देश दिन चाहन्छौँ कि विद्यार्थीहरू भनेको भोलिको तपाईँको देशलाई निर्माण गर्ने र राज्यलाई निर्माण गर्ने व्यक्तिहरू हुन् होइन। त्यसै कारण आज विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउनु विद्यार्थीको तपाईँको बेसिक एउटा फन्डामेन्टल जुन चाहिँ राइट हो, त्यो राइटलाई चाहिँ विद्यार्थीहरूले जहिले पनि आत्मसात गर्नुपर्छ। जब यो एउटा गुणस्तरीय शिक्षा सुविधाबाट विद्यार्थी गरिब वर्गहरू ठगिन्छन् तब आफूले बनाएको प्रतिनिधिहरूलाई विद्यार्थीले भोलिको दिनमा पनि एउटा प्रश्न गर्न सक्ने खालको वातावरण यहाँ सिक्किममा सृजना हुनुपर्छ। र अर्को कुरा, हाम्रो समाजमा धेरै प्रकारको तपाईँको इन्जस्टिस बढिरहेको छ होइन, धेरै प्रकारको घटनाहरू घटिरहेको छ। यी तमाम घटनाहरूमा चाहिँ आजको दिनको जुन चाहिँ विद्यार्थीहरू छन् यो विद्यार्थीहरूले चाहिँ यो घटनालाई बुझ्ने र यो घटनाको क्रममा यसको एउटा सही सल्युसन निकाल्ने चाहिँ विद्यार्थीहरूले चाहिँ सङ्घर्ष गर्नुपर्छ जस्तो हामीलाई महसुस भएको छ।
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद है हामीसँग कुराकानी गरिदिनु भएको निम्ति है। र दर्शकवृन्द उहाँहरू हुनुहुन्थ्यो सिक्किम गभर्मेन्ट कलेज गेजिङका तिनजना विद्यार्थीहरू, जसमा 4 जना हुनुहुन्थ्यो उहाँहरू जहाँहरूलाई 2021मा फेब्रुअरी महिनामा आफ्नो कलेजको आधारभूत कुराहरू, आफ्नो स्ट्रक्चर्सहरूदेखि लिएर कलेजमा भएको समस्याहरू सरकार समक्ष लाँदा उहाँहरूलाई गरिएको कुरामा उहाँहरूलाई एक्सपेल गरिएको थियो र यही 2021को डिसेम्बर महिनामा उहाँहरूलाई फेरि उच्च न्यायालयले कलेजमा फेरि रिइन्स्टेट गरिएको छ र यही फेब्रुअरी महिनामा उहाँहरूले फेरि कलेज पनि जोइन गर्नुभएको छ। र अन्य खबरहरू हेर्नको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।